एक मुक्त रूपमा आफ्नो धर्मलाई हार्दिक अनुरोध गर्दछु। जन्मदिन मनाउन लागु भएका श्री आनन्दमान साथ सिंह साथीज्यूलाई पनि आफ्नो धर्मलाई हार्दिक अनुरोध गर्छु र नयाँ नाटक ग्रुप परिवारजनलाई पनि आफ्नो धर्मलाई हार्दिक अनुरोध गर्दछु। उपस्थित सबै धर्मबन्धु पासापियहरूलाई पनि आफ्नो धर्मलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रम सुरु गर्न लागेको छु। म सबभन्दा पहिला भन्ते कम्युनिटीबाट शिल प्रदान गर्नलाई म हार्दिक अनुरोध गर्दछु। तत्यम्पि बुद्धं शरणं गच्छामि तत्यम्पि धम्मं शरणं गच्छामि तत्यम्पि सङ्घं शरणं गच्छामि पाणादिपाता वैरमणि सिक्खापदं समादियामि Gracias.
Jangan
It's for the you. It is for the Teddy Gia, for the you, I get Manasan, for the Mela, for the Salakar. So they, you have to learn Mansi Saki, for the other one, for the party. For the person, for the people, for the Sima. Marco Sala, Sumeratna Bajazari, Jivada, Buddha, Kitana, Mada, you know, some of your passengers, they are good. Happy birthday. No budai, Kaporuga, Kaporuga, Vini Mutu, Kapo Santapo, Kajito, Kapo Veram, Matikanto, Vipuso, Kumpama, Buddha, Vituna, many other ideas for interest that Kapibatu Tilako Toyama, Bua Asaka Isaki, Ama, Tadakuma Isaki, Kupada, Vikram Sambat, Vinja, Nosal, Man Mina, Krishna Pachikodina. Poyos putar kerupuk dengan baik. Hal putar upah nagar parika ini puri mana ini puri pertama. Apun panas kalbanai. Buddha sasana rahera keluarga size garima mai zaman gedik garimun mereka. Siapa priye sade binaju. Ananda man sing sakti jiwo ekatarom basanta pal gari bhatarom basanta. Ma padarpan bolu bhayko khushiyali ma orang tu suka. समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं ईश्वर भी वृद्धि का लागी हार्दिक मंगलमय शुभकामना करते हुए संपूर्ण परिवार परिवार प्रति सुख शांति मंगल काम क्या रहे सवाले बुद्ध संवाद का साधु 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 हैप्पी बर्थडे बिनाजु Sadhu, sadhu, sadhu. Sasta diri ayah samriddi. Wah, macam mana macam ni? Terus, terus. Lain, lain. इच्छा संपन्न तथा देशना श्रवण करने इच्छा व्यक्त करने वाले को तथा अनुरोध करने वाले को अवस्था लाए स्वीकार दे नक्षत्र लाए उपदेश करने वाले को उपदेश श्रवण करने पूर्वक इतनी छोटी ही संख्या नमो तस्य भगवतो अरहतो सम्मा सम्बुद्धस्य योजे वस्सतं जीवे अपसं दुर्यभयं एकाहं जीवितं सहियो पस्सतो दुर्यभयं यहां अद्भुत नमस्कारी सत्तारी वमरुषारं गुरु भगवाइति साकारो भगवतारं मोचं वेतिको अकारिको एहि पस्सिको Suvarivanko bhagavato savaka sangho chuta sangho sami Sivarivanko bhagavato savaka sangho Yadidam chattari purishayum nari atta purishayum Hetam lokasati Yedena satcha vajena sati devotu sabbada Yedena satcha vajena Saparoko vinasatu Etena satcha vajena Hotu te jaya mangalam Yam rinje vanu yunjanto Radindi vamadandito Suman
नाम सुपादि सुतो च पावन किंचिन वस चियोराने एकुस्सा एकुस्सा देमा देमा विमाने विमाने चियोराने चियोराने एकुस्सा देमा देमा साधु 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 नमो बुद्धाय नमो धर्माय नमो संघाय सर्वप्रथम संघ संपूर्ण वंदना आदर पूजनीय भक्ति कवि निर्मल साधु वंदना पूजनीय भक्ति संघ के सर्वप्रथम साधु वंदना आवासीय गुरुमा शांतिवती जोर लगा के मां जोर में साधु वंदना
साथी उहाँको चाहिँ यो यात्रा जुन 71 वर्षको जीवन यात्रा पुरा गर्नुभयो भने अहिले 72 वर्षको चाहिँ जीवन यात्रा सुरु गर्नुभएको छ। उहाँको यो यात्रा हरेक पल्ट सफलताले चुनोस् भन्ने म श्रोताहरू निकै मेरो सानो हुँदै यही अन्तर गर्न चाहन्छु र एउटा सूचना छ। सबै उपासक उपासिकाजीहरू, सर्वप्रथम म पूजनीय भन्ते तथा गुरुमाजीहरूलाई मलाई आशीर्वाद दिनुभएकोमा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। जन्मदिन मनाउन प्रस्ताव राखी अविश्रान्त नथाकी सहयोगी मेरो र हाम्रो सबैको प्रेरणा श्रीमती माया देवी साकीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस्तै भोजन व्यवस्थापन गर्न सहयोग गर्ने बौद्ध महिला सङ्घका अध्यक्ष लगायत सम्पूर्ण परिवार र खाद्य सामग्री तथा हर तरहबाट सहयोग गरी कार्यक्रम सफल पार्ने भाइ श्री पूर्णरत्न बजाचार्यलाई हृदयदेखि नै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्तै उपस्थित सबै उपासक उपासिका सहकर्मी मित्रहरूलाई शुभकामनाको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो अनुभव के छ भन्दाखेरि मैले पढेको अनुसार वास्तवमा जन्मदिनले मानिसलाई समाजमा नजिक ल्याउँछ र सबै साथीहरूले जुन मलाई शुभकामना दिनुभयो त्यसले गर्दाखेरि मेरो उमेर अझ बढ्छ भने मैले चाहिँ धार्मिक मान्यता अनुसार चाहिँ मैले विश्वास गरेको छु। र यसमा यहाँले मैले सानो उदाहरण दिन चाहन्छु। एउटा फिल्म छ तारे जमी पे भनेर, त्यसमा अमिर खान जस्तो लाग्छ अमिर खानले बच्चाहरूलाई कसरी एजुकेट गर्नुपर्छ भनेर त्यहाँ सिकाएछ। र उदाहरण के दिएछ भन्दाखेरि अफ्रिकाको सोलेमन भन्ने टापुमा एउटा प्रचलन रहेछ, त्यहाँ जङ्गलमा गएर रुखको अगाडि बसेर तिन पटक यो रुख सुकिजा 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 भन्यो भने रुख चाहिँ सुकेर जान्छ अरे। त्यो चलन अनुसार चाहिँ
त्यो फिल्ममा बच्चाहरूलाई तिमी कमजोर छौ कमजोर छौ कमजोर छौ अथवा हामीले गाली गर्दाखेरि गधा गधा भन्छौँ नि, त्यस्तो भन्यो भने त्यो साँच्चै नै गधा भएर निस्कन्छ, साँच्चै कमजोर भएर निस्कन्छ भन्ने पाठ चाहिँ त्यसबाट सिकाएको छ। अनि मैले त्यो फिल्मको यहाँले त्यो फिल्म हेर्नलाई पनि मैले अनुरोध गर्न चाहन्छु, युट्युबमा आउँछ तारे जमी पे। त्यसबाट मैले के सिकेँ भन्दाखेरि मलाई पनि जुन साथीहरूले शुभकामना दिनुभयो, धेरै मित्रहरूले जुन दयालु शब्दहरू प्रयोग गरेर शुभकामना दिनुभयो र त्यो शुभकामनाले गर्दाखेरि मेरो आयु चाहिँ बढ्नेछ जस्तो मलाई विश्वास लिएछु। र भन्थे र गुरुमाजीओली पनि जुन मलाई आशीर्वाद दिनुभयो त्यसले गर्दाखेरि झन् चाहिँ मेरो चाहिँ निरोगी हुने, स्वस्थ हुने र मेरो आयु लामो हुने, सुखी हुने मैले चाहिँ भित्र मनदेखि नै विश्वास गरेको छु। खास गरेर यो भन्थे र गुरुमाजीहरूको आशीर्वाद, आफन्ती र मित्रहरूको दयालु शुभकामना प्राप्त हुँदा म ज्यादै आज हर्षित भएको छु। यी आशीर्वाद वचनले मेरो जन्मदिनलाई अविस्मरणीय बनाउन सहयोग गरेको मैले महसुस गरेको छु। साथै मेरो जीवन चाहिँ सुखमय हुने, निरोगी हुने र आयु बढ्ने पनि मैले विश्वास चाहिँ लिएको छु। यति भन्दै म अन्तमा फेरि एकपटक सबै उपस्थित साथीहरूलाई हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्दै मलाई शुभकामना दिने कार्यक्रममा जुन यहाँले अमूल्य समय दिनुभयो त्यसको लागि मैले जिन्दगीभर नबिर्सने र जुन मैले शुभेच्छा प्राप्त गरेँ त्यो मेरो जीवन फलदायी होस् भनेर म भगवान् बुद्धसँग प्रार्थना पनि गर्न चाहन्छु। र अन्तमा उपस्थित सबैलाई धन्यवाद ज्ञापन गर्दै मेरो भन्दा यी टुङ्ग्याउँछु, भवतु सर्व मङ्गलम। यसपछि हामीले भोजनको आयोजना गरेका छौँ, कृपया साथीहरू भोजन ग्रहण गरेर मात्र यहाँबाट जाने हुन म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। साथीहरू अनुभव खुसी लाग्ने भयो।